नमस्कार। स्वास्थ्यको हकलाई सरकारले संविधानमा मौलिक हकका रूपमा प्रत्याभूत गरेको छ। हरेक नागरिकले आधारभूत स्वास्थ्य सेवा निःशुल्क प्राप्त गर्ने छन् भनिएको छ। यसै अनुरूप स्वास्थ्य सेवालाई थप प्रभावकारी बनाउन भन्दै सरकारले सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत 2072 सालमा स्वास्थ्य बिमा कार्यक्रम सुरु गर्यो। 2077 सालसम्म आइपुग्दा यो कार्यक्रम देशका 77 जिल्लामा पुगिसकेको छ। तर अहिले स्वास्थ्य बिमा कार्यक्रम अनिश्चयमा परेको छ। किन अनिश्चित र विवादित बन्न पुग्यो यो कार्यक्रम? समाधान पनि छन् कि त? आज हामी यसै विषयमा कुराकानी गर्छौँ र कुराकानीका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ स्वास्थ्य बिमा बोर्डका प्रवक्ता शम्भु प्रसाद गेवाली। स्वागत छ यहाँलाई। यस धन्यवाद। भर्खरै कुरा गऱ्यौँ स्वास्थ्य बिमा कार्यक्रम अन्तर्गत जति पनि काम भइरहेका छन् 72 सालदेखि, यस सम्बन्धमा हामी आज केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र सुरु गर्नुपर्दा यहाँले नै बताइदिनुहोस् न अलिकता कतिको प्रभावकारी हुँदै गएको छ अथवा गएको छैन, काम गर्ने क्रमका कठिनाइहरू के रहे, राम्रा पाटाहरू पनि पक्कै होलान्, के छ यहाँको अनुभव यस सम्बन्धमा? हस्, धन्यवाद प्रश्नको लागि। वास्तवमा स्वास्थ्य बिमा कार्यक्रम एउटा सामाजिक स्वास्थ्य सुरक्षाको अति महत्त्वपूर्ण कार्यक्रम हो। सामाजिक स्वास्थ्य सुरक्षाका अरू कार्यक्रम पनि छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका विभिन्न निकायले अरू कार्यक्रमहरू पनि सञ्चालन गरेका छन्। तर यो स्वास्थ्य बिमा कार्यक्रम भने के भन्दाखेरि, अब यो दिगो विकास लक्ष्य 2030 हासिल गर्नुपर्ने कुराहरू, त्यसका सूचकहरू प्राप्त गर्नको लागि अन्तर्राष्ट्रिय निकायसँग नेपालले प्रतिबद्धता गरेको छ। त्यसमा चाहिँ त्यो प्रतिबद्धता अनुसार एउटा कुरा के छ भन्दाखेरि, स्वास्थ्य बिमासँग सम्बन्धित मात्रै कुरा गर्छु मैले, कुनै पनि व्यक्तिलाई औषधि उपचार गर्नको लागि, स्वास्थ्य सेवा प्राप्त गर्नको लागि कुनै पनि आर्थिक कठिनाइ नहोस्, सजिलै रूपमा उसलाई आवश्यक पर्ने औषधि उपचारको व्यवस्था सुनिश्चित गरोस् भन्ने एउटा त्यो उद्देश्य पुरा गर्नु छ भने, अर्को चाहिँ भविष्यमा कुनै पनि स्वास्थ्य सेवाको कुनै पनि अवस्था, स्वास्थ्य सेवाको व्यक्तिलाई परिवारलाई कुनै पनि अवस्थामा आउने अप्ठ्यारोहरूलाई समाधान गर्ने एउटा सुरक्षा र यो जिम्मेवारी चाहिँ पूर्ण रूपमा सरकारको हो। तर यसलाई चाहिँ यो सर्वव्यापी स्वास्थ्यको पहुँच भन्छ, यसलाई युनिभर्सल हेल्थ कभरेज भन्छ। त्यो दिगो विकास लक्ष्यको 3.8 बुँदामा छ त्यो। मैले भन्नु खोजेको कुरो के भन्दाखेरि, आधारभूत स्वास्थ्य सेवा दिने भनेर संविधानले सुनिश्चित गरेको छ। हजुर। तर आधारभूत स्वास्थ्य सेवाभन्दा धेरै स्वास्थ्य सेवाहरू आवश्यक छ। त्योभन्दा पछिको बियोन्ड दि होइन, बेसिक युनिभर्सल बेसिक हेल्थ सर्भिसको कुरा छ हो, त्यस्तोको लागि स्वास्थ्य बिमाले सपोर्ट गर्छ। हजुर। केही रकम योगदान दिएर र सरकारले घोषणा गरेको 1,00,000 स्वास्थ्य सेवा दिने यसले सुनिश्चित गर्छ सबै परिवारलाई। र जुन वर्ग एउटा 7 वर्ग तोकिया छ सरकारले, त्यस्ता वर्गको लागि प्रिमियम पनि निःशुल्क छ। यसरी स्वास्थ्य बिमा कार्यक्रमको अवधारणा यसरी सुरु भएको हो। र यो कार्यक्रम चाहिँ अरू देशहरूमा, विकसित देशहरूमा धेरै पहिला, वर्षौँ पहिलादेखि सुरु भएको हो। र हाम्रो नेपालमा अहिले बल्ल 6 पुरा भएर 7 हामी चलिरहेछौँ। र सुरुमा 2072 सालमा यहाँले भने जस्तै कैलाली जिल्लाबाट सुरु भयो र गत वर्षको असारसम्म आउँदा हामीले देशका सबै जिल्लाहरूमा र 746 स्थानीय तहमा हामी चाहिँ यो पुगिसकेका छौँ। र बाँकी 7 स्थानीय तह बाँकी छ, काठमाडौँ र ललितपुर महानगरपालिका लगायत, त्यसलाई पनि यो वर्ष हामी पुरा गर्दैछौँ। र अब यो कार्यक्रम सञ्चालन गर्दाखेरि कठिनाइहरू त, अब वर्षौँदेखि कार्यक्रम सञ्चालन गरेका होइन, विकसित मुलुकमा पनि समस्याहरू आइरहेको हुन्छ स्वास्थ्य बिमामा। किन भन्दा यो वृहत कार्यक्रम, यसमा जति वृहत कार्यक्रम भयो त्यति समस्याहरू आउने एउटा स्वाभाविक पनि हो। त्यस कारणले गर्दाखेरि हामीले विभिन्न समस्याहरू फेस गरिरहेका छौँ कार्यक्रम सञ्चालन गर्ने क्रममा, र त्यसलाई चाहिँ समाधान गर्दै पनि गइरहेका छौँ। यहाँले भन्नुभयो जस्तो कुनै पनि कार्यक्रम गर्दाखेरि त्यसमा आउने बाधाहरू समस्याहरू
ती त एक किसिमले सँगै आउने कुरा भए भन्ने किसिमले नै हामीले लिन्छौँ होइन. तर जहिले पनि नेपालको सन्दर्भमा कुरा गर्ने हो भने चाहिँ जुन वर्गलाई लक्षित गरेर कार्यक्रमहरू सञ्चालन गरिएको हुन्छ, कार्यक्रमहरू ल्याइएका हुन्छन्, ती वर्ग अब सन्तुष्ट पूर्ण त कोही पनि हुँदैन, तर आंशिक पनि सन्तुष्ट पाइँदैन कि. यसलाई मात्र नभनौँ, समग्रमा कुरा गर्दा र यो खास गरी यही बिमा कार्यक्रमकै कुरा गर्दा पनि हामीले यस सम्बन्धमा धेरै लामो अध्ययन गरेर विभिन्न रिपोर्टहरू बनाएका छौँ र त्यो त्यसमा हामीले चाहिँ त्यो गर्ने क्रममा हामीले के पायौँ भने जसले बिमा लिएका छन् नि, बिमा गरेका छन् बिमितहरू, उहाँहरूले त्यसको सेवा, अब मैले यो कार्यक्रममा म समावेश पाएँ, अब मैले सेवा लिनु पर्यो भनेर सेवा लिन जाने क्रममा असाध्यै धेरै कठिनाइ भयो भन्ने उहाँहरूको गुनासो छ. जब जुन उद्देश्यको लागि कार्यक्रममा पसियो, बिमा गरियो, तर अब सेवा लिने बेलामा त्यो नै झन्झटिलो हुनु, गाह्रो हुनु, एक त स्वास्थ्यको कुरा यसै पनि अप्ठ्यारो भइरहेको हुन्छ, त्यस्तो बेलामा फेरि अस्पतालका झन्झटिला प्रक्रियाले गर्दा थप हामीलाई कठिनाइ भयो भन्ने उहाँहरूको गुनासो. अब यहाँहरूसम्म पनि पक्कै पुगेछ त्यो अवश्य पनि, यो किन भइरहेको छ, यहाँको विचारमा किन त्यो हो? यहाँले अलिकति यहाँको जिज्ञासा दुईवटा कुरामा भने यसो म चाहिँ केन्द्रित भएँ. एउटा चाहिँ जुन वर्गलाई सेवा लिनुपर्ने हो, जुन वर्ग ले फाइदा लिनुपर्ने हो, त्यो वर्ग चाहिँले त्यति सेवा लिन नपाएका जुनसुकै कार्यक्रम पनि त्यस्तो अवस्था छ. बिमा कार्यक्रम पनि अब एउटा अति विपन्नको लागि चाहिँ कार्यक्रम सञ्चालन गर्ने होइन, यो एउटा यसको फोकसै त्यहाँ हो. तर अहिलेसम्म लगभग 60 लाख व्यक्तिहरू बिमित हुँदासम्म 4.5 लाख विपन्न व्यक्तिहरू मात्रै यसमा इन्रोल भएका छन्, आबद्ध भएका छन्. एउटा कारण के हो भन्दाखेरि जम्मा 26 जिल्लामा यो गरिबी पहिचान भएको छ, विपन्नता पहिचान भयो. अब उहाँहरूलाई चाहिँ प्रिमियम तिर्न पनि गाह्रो छ भने अब त्यो पुरै नभएको अवस्थामा थोरै जनसङ्ख्या त्यो भयो. अर्को कुरा अब सेवा लिँदाखेरि कठिनाइ भन्ने कुरा अब यसमा कस्तो हुन्छ भने मैले हजुरलाई अलिकता रोके किनभने फेरि पछि त्यो कुरा नआउला कि भनेर. विपन्न पहिचानको कुरा आयो नि, स्वास्थ्य सेवा पाउने जुन मौलिक हक हो नागरिकको, यस्तो कुरामा चाहिँ यो विपन्नको पहिचान गर्ने कुरामा पनि यहाँहरूले अलिकता त्यसलाई घसघचाएर त्यसलाई छिटो कसरी त्यो पहिचान गराएर उनीहरूले सेवा पाउन् भन्ने किसिमले काम गर्नलाई केले रोकेको होला? त त्यो यस्तो छ, यो के हो भने विपन्नताको पहिचान गर्ने नेपाल सरकारले हो, नेपाल सरकारले हजुर गर्ने त सरकारले हो, यहाँको पार्टी. हामीले के गर्छौँ भने हामीले मन्त्रालयमा सचिव स्तरीय समस्या समाधान समितिको बैठक हुन्छ, माननीय मन्त्रीज्यू स्तरीय समस्या समाधान समितिको बैठक हुन्छ, अब त्यो बैठक सामान्य प्रधानमन्त्री स्तरीय बैठक पनि हुन्छ, हामीले यो कुरा सबै बैठकमा राखिरहन्छौँ. ए हजुर, अब त्यहाँ केही कठिनाइहरू छन् भन्ने कुरा पनि छन् होइन, त्यसले गर्दाखेरि अहिले फेरि सुरु भएको छ, 23 जिल्लामा भर्खरै सम्पन्न भयो, बाहिर आइसकेको छैन, त्यो भएपछि 23 जिल्ला पनि फेरि समावेश हुन्छ, यो जाने क्रम छ, सरकारले पनि गरिरहेछ, प्रायोरिटी दिएकै छ. अब यो गरिब पहिचान भयो भने प्रत्यक्ष रूपमा यो चाहिँ स्वास्थ्य बिमा कार्यक्रमबाट बढी फाइदा हुन्छ. अब यो अब सेवा लिँदाखेरि समस्या विभिन्न झन्झटहरूको कुरा छ नि. अब हामीले सूचीकृत गर्छौँ सरकारी र निजी सामुदायिक हजुर सबै तिन तहकै तिन क्षेत्रकै स्वास्थ्य संस्थाहरू चाहिँ सूचीकृत गर्छौँ. अब सूचीकृत गर्ने संस्थाहरूले चाहिँ नियमअनुसार सेवा दिनुपर्छ, बिमितलाई सुविधासहितको सेवा दिनुपर्छ भनेर हामी सम्झौता गरेका हुन्छौँ. तथापि केही स्वास्थ्य संस्थाहरूले होइन अब भनौँ न भन्नुपर्दाखेरि खास समस्या के हो भन्दा बिमा गर्नुभन्दा पहिला जुन स्वास्थ्य संस्थाहरूको तयारी थियो नि, हजुर बिमा कार्यक्रम लागू भइसकेपछि बिमित बढ्छन्, बिरामीको सङ्ख्या बढ्छ किनभने 1 लाखसम्मको निःशुल्क उपचार पाउने भन्ने कुरा त होइन, जनताको लागि नागरिकको लागि त ठुलो सुविधा हो. अब त्यो बिमितहरूको सङ्ख्या होइन बिमितलाई चाहिँ स्वास्थ्य उपचारमा सुविधा भएपछि त सङ्ख्या बढ्छ, सेवाग्राहीको सङ्ख्या, अनि सेवाग्राहीको सङ्ख्या बढे अनुसारको तयारी गर्नु पऱ्यो कि स्वास्थ्य संस्थाले, त्यो तयारी त्यो चाहिँ अस्पतालहरूले गर्नु पर्यो, त्यसको तयारी. तयारी भनेको मतलब जनशक्ति बढाउनु पर्ला, भौतिक पूर्वाधार बढाउनु पर्ने हुन्छ, त्यसै इक्विपमेन्टहरू होइन सेवाहरू विस्तार गर्नुपर्ने हुन्छ. सामान्य एउटा भनौँ न, तपाईँको पहिला बिरामी आउँदाखेरि जति पानीले पुग्थ्यो पिउने पानी, बिरामीको सङ्ख्या बढेपछि त त्यति पिउने पानीले त पुग्दैन, बढाउनु पर्यो नि त, त्यसको भोल्युम बढाउनु पर्यो, विश्राम स्थल बढाउनु पर्यो. तर अस्पतालहरू चाहिँ अलिकति
अस्पतालहरुको गुनासो चाहिँ भुक्तानी नै पाएका छन् छैनौ भन्ने छ नि त अब हामीले 2072 सालदेखि अहिलेसम्म लगभग 21 अरब भुक्तानी गरिसकेका छौँ गएको वर्ष मात्रै हामीले निजीलाई सबैलाई टोटललाई निजीको कुरा गर्दै थिए म निजी त कति छ र 450 वटा सेवा प्रदायक हुन् त्यसमध्ये लगभग 51 वटा संस्था हुन् निजीको निजीको अलिकति धेरै मेडिकल कलेजहरूको धेरै बिरामी आउने त्यहाँ त्यसको अलिकति बढी हो तर हामीले गएको वर्ष लगभग धेरै नै पैसा भुक्तानी गरेका छौँ र अहिले अहिले चाहिँ हामीलाई त्यत्रो त्यो भुक्तानी नभएर त्यति ठुलो समस्या भनेको त्यही ठुला सेवा प्रदायक केही छन् त्यस्तो होइन त्यस्तो होइन यस्तो होइन यस्तो छ हामीले नियमित भुक्तानी गरेका छौँ हिजो मात्रै पनि भुक्तानी गरेका छौँ हामीले है अब गएको वर्ष 9 अरबभन्दा बढी हामीले भुक्तानी गऱ्यौँ 9 अरब सेवा प्रदायकको मैले अगाडि भनिहालेँ अलिक धेरै क्लेम छ त्यसको चाहिँ हामीले परीक्षण गर्नुपर्ने हुन्छ कि हाम्रो प्याकेज छ हामीले चाहिँ औषधिको दर रेट राखेका छौँ त्यो दर रेट र प्याकेज अनुसार उहाँहरूले दाबी गर्नुपर्छ दाबी गर्दाखेरि पनि समस्या भयो भने परीक्षण गर्दा समय लाग्छ त्यसले गर्दा एउटा त्यो हो अर्को चाहिँ हामीले 77-78 अगाडिका क्लेमहरू गत वर्ष भुक्तानी गऱ्यौँ पहिलादेखिको पेन्डिङ छ पुरानो पेन्डिङलाई हामीले गत वर्ष त्यसलाई पहिला प्रायोरिटी दिएर त्यो भुक्तानी गऱ्यौँ र गत वर्षको केही बाँकी रह्यो त्यसले गर्दाखेरि है र अनि हामीले त्यसलाई यो वर्षदेखि अब 2-4 महिनादेखि हामी एकदम रियल टाइम उहाँहरूले क्लेम गरेकै रियल टाइम 1-2 महिनाभित्र सबै भुक्तानी गर्ने प्लान हामीले गरिरहेछौँ हजुर म फेरि एकचोटि अस्पतालतिरै फर्केँ यहाँले भन्नुभयो जस्तो बिमितको सङ्ख्या सेवाग्राहीको सङ्ख्या बढेसँगै अस्पतालले सेवा विस्तार गर्नुपर्ने सुविधामा विस्तार गर्नुपर्ने कुरा नभएकोले पनि सेवाग्राहीलाई बिरामीलाई समस्या भएको हुनसक्छ भन्ने खालको जुन कुरा गर्नुभयो नि अनि त्यसको लागि त यहाँहरूले रेगुलेट त्यो उहाँहरूलाई त्यो कुराको निगरानी पनि गर्नुपर्ने हो घचघचाउनु पर्ने हो बोर्डको काम त्यसमा पनि पर्छ कि सम्भवतः ठिक हो बिमाभित्र संलग्न गराउने त्यसपछि जे गरेर छोडिदिने भन्ने खालको स्थिति भयो कि यसमा म क्लियर गर्न चाहन्छु स्वास्थ्य बिमा बोर्डको मुख्य काम के हो भन्दाखेरि सेवाग्राही पहिचान गर्ने र त्यसको चाहिँ भौतिक पूर्वाधारहरू पूर्वाधार अध्ययन गर्ने र सूचीकृत गर्ने सम्झौता गर्ने सेवा दिनको लागि हामी उहाँहरूलाई प्रेरित गर्छौँ तर स्वास्थ्य सेवाको गुणस्तर भनेको स्वास्थ्य संस्था डाइरेक्ट बिमा बोर्डको होइन हामीले त्यहाँको सेवा खरिद गरेको तर नि गुनासो आइसकेपछि कहीँ न कहीँ त जोडिन्छ नि त यहाँहरूले अब कसलाई भनेर गराउने हो भन्ने कुरामा पनि हुन्छ कि त्यो चाहिँ मेरो जिज्ञासा हजुर हजुर हामीले नियमित अनुगमन पनि गरेका छौँ तर जुन तहको सरकार हो सङ्घीय तहको सरकार हो पनि सङ्घीय तह मार्फत सञ्चालित अस्पतालहरू उहाँहरूले बढी हेर्नुपर्छ प्रदेश तहका प्रदेश अस्पतालहरू पनि छन् हाम्रा बिमा सेवा दिने त्यहाँबाट पनि त्यसलाई नियमन निगरानी अनुगमन गर्नुपर्ने हुन्छ है वास्तवमा जुन तहको सरकार हो त्यही तहको सरकारको निकायले बोर्ड हेरिदिनुपर्छ गुणस्तरमा किनभने जनशक्ति छैन त्यहाँ जनशक्तिको समस्या छ भने स्वास्थ्य बिमा बोर्डले जनशक्ति व्यवस्था गर्ने होइन तत्तत् सरकारले गरिदिने हो स्थानीय तह अन्तर्गतको स्वास्थ्य संस्था छ नगर अस्पताल बेसिक अस्पतालहरू छन् भने त्यहाँको भौतिक पूर्वाधार व्यवस्था गरिदिने औजार उपकरणको व्यवस्था गरिदिने सेवा विस्तार गर्ने जनशक्ति व्यवस्था गर्ने त त्यहीको सरकारले हो नि हामीले त्यहाँ उहाँहरूलाई सुझाव दिन्छौँ होइन चिकित्सक कमी भयो अथवा जनशक्ति कमी भयो सेवा कमी भयो भनेर हामीले उहाँहरूलाई जानकारी दिने हो अनि त्यहाँबाट व्यवस्था हुनुपर्ने कुरा हो त्यस कारणले यसमा ठ्याक्कै स्वास्थ्य बिमा बोर्डको मात्रै भनेर भन्दाखेरि त अलिकति सिधै यसमा ठोकिन्छ तर यसमा अरू स्टेक होल्डर सरकार अरू तहको सरकारको पनि धेरै भूमिका हुन्छ हजुर यस्तो हुन्छ नि जस्तै मैले त्यो बिमा कार्यक्रममा म संलग्न भएँ मैले के सोचेको छु भने सरकारले मलाई दिएको यो एउटा चाहिँ राज्यले दिएको मलाई यो सहुलियत हो भन्ने मेरो सोच हुन्छ र जब म अस्पताल पुग्छु त्यतिखेर भनेको जस्तो जतिखेर त्यो सुविधा लिँदाखेरि मलाई भनिएको थियो जे जे कुरा त्यो कुरा नपाउँदाखेरिको निराशा त उसले फेरि सिधै भन्ने त मलाई गरायो यसमा पर बस भन्यो अहिले पाइनँ सिधा गुनासो त त्यही नै हो नि होइन र यो समन्वयकारी भूमिकाको चाहिँ कहाँनिर अभाव देख्नुहुन्छ यहाँले अब हामीले चाहिँ के गरिरहेछौँ भने अहिले
हामी कहाँ अहिले 8-10 वटा गुनासाहरू दैनिक आउँछ, हजुर 8-10-12-15 वटासम्म गुनासा, सुविधा कम पाएको कुरा, सेवाग्राहीको तर्फबाट आउँछ, सेवा प्रदायको तर्फबाट आउँछ, होइन नागरिक समाजको तर्फबाट आउँछ, होइन गुनासाहरू आउँछन्, र त्यस्ता गुनासाहरू हामीले केलाएर अनि त्यो गुनासो चाहिँ फर्सोट गर्ने निकाय कुन हो, के कारणले गुनासा आयो भनेर सम्बन्धित निकायलाई हामीले जानकारी दिन्छौँ, होइन सेवाग्राहीलाई दिनुपर्ने जानकारी त्यहाँ पनि दिन्छौँ, सेवा प्रदायक संस्थालाई दिन्छौँ, सम्बन्धित सरकारलाई दिन्छौँ जानकारी, होइन जानकारी दिइसकेपछि त्यो समस्यालाई त्यहीँबाट समाधान हुनुपर्ने हो, होइन ताप्लेजुङमा एउटा समस्या आयो, ताप्लेजुङको जिल्ला अस्पतालमा एउटा समस्या आयो भने त सबभन्दा पहिला त्यहाँको समस्या समाधान गर्ने त जिल्लाले हो, पहिला त त्यही अस्पतालले हो, त्यसपछि प्रदेश सरकार छ, प्रदेश नम्बर एक, होइन सामाजिक विकास मन्त्रालय, स्वास्थ्य मन्त्रालय त्यहाँ छ, त्यहाँ होइन त्यहाँबाट हुन्छ, अनि अरू चाहिँ व्यवस्थापकीय व्यवस्था के अरे समस्याहरूको समाधान गर्ने हामीले हो, हजुर त्यस कारणले यसमा धेरै कुरा जोडिएको छ, हामीले सम्बन्धित निकायमा जानकारी दिनुपर्छ, यी मध्येको एउटा अङ्ग मात्रै हौ हामी भन्ने भन्न खोज्छौँ, अनि हाम्रो प्रमुख भूमिका हुन्छ, हामीले विशेष गरेर सूचीकृत गर्ने, सेवाग्राहीलाई चाहिँ सूचित गर्ने, जानकारी दिने, सेवा चाहिँ गुणस्तरीय बनाउनुको लागि सम्बन्धित निकायमा होइन झकझक्याउने र दाबी गरेको रकम परीक्षण गरेर भुक्तानी दिने, हाम्रो मुख्य भूमिका यो हो। यो सेवाको कुरा गरिरहँदा फेरि अर्को पनि त्यससँगैको पाटो जोडिएको हामीले पाएको गुनासो, सेवाग्राही बिरामीले गर्नुभएको गुनासो चाहिँ औषधि पनि पाउँदैनौँ, हामीलाई जुन औषधि दिन्छ भनेको थियो त्यो प्याकेजमा हामीले त्यो औषधिहरू पनि पाएनौँ, अस्पतालले दिने औषधि दिँदैन, बाहिर गएर किन्नुपर्छ भन्ने उहाँहरूको अर्को गुनासो, यसमा के भन्नुहुन्छ? यो पनि सही कुरा हो, हामीले सम्झौता गर्दाखेरि अनिवार्य आफ्नै फार्मेसी र सूचीकृत भएका औषधिहरू उपलब्ध गराउनुपर्छ भनेको छ, लगभग 1100 भन्दा बढी औषधि छ, आइटमहरू प्याकेजहरू छ सबैको, त्यो प्याकेजको आधारमा उपलब्ध गराउने केही बाहेक हामीले त्यही के चिजहरू उपलब्ध गराउनु पर्दैन भनेर पनि देखेका छौँ हाम्रो कार्यविधिमा, त्यो बाहेकको सेवा प्रदायक संस्थाले उपलब्ध गराउनुपर्छ, तर यहाँले भने जस्तै केही सेवा प्रदायकहरूले बिरामीलाई चाहिने सबै औषधि दिएको अवस्था छैन, किन नदिरा रहेछन्, के रहेछ कारण? अब यो कारण त त्यही हो, कस्तो हुन्छ भने नि अब रियल टाइम पेमेन्टको कुरा छैन यसमा, यो कार्यक्रममा स्वास्थ्य बिमा कार्यक्रममा आजै क्लेम गरेर आजै पैसा त पाउँदैन नि त, त्यसलाई त आज क्लेम गर्नुहुन्छ, आज आएको बिरामी डिस्चार्ज हुन्छ, एक हप्तासम्म उहाँले क्लेम गर्ने समय हुन्छ, प्रमाणहरू सबै दाबी गर्ने प्रमाणहरू चाहिँ पुर्याउनु पर्ने हुन्छ, त्यो प्रमाणहरू पुऱ्याएर यहाँ क्लेम गर्दाखेरि समय पनि लाग्ला, अनि राम्रैसित क्लेम गर्नुभएको छ भने परीक्षण गर्न समय लाग्दैन, अनि अब त्यहीँनिर झन्झट छ, धेरै कुराहरू चाहिँ होइन, भनेपछि उहाँहरूलाई तपाईँहरूले पाउने सुविधा यसरी चाहिँ लिन पाउने हो भन्ने किसिमले जुन एउटा अवेर गराउने सचेतनामूलक कार्यक्रमहरूको पनि कमी देख्नुभयो त, त्यो भन्नुको मतलब होइन, हामीले जो सेवाग्राही हुनुहुन्छ नि उहाँहरूलाई थाहा नहुनसक्छ नि त, पाउँछ भनेपछि पाउँछ, जानसाथ दिन्छ भन्ने त्यो बुझाइ हामी पनि त्यस्तै बुझ्छौँ, सबै डिटेल त हामीलाई पनि थाहा हुन्छ, सेवाग्राही त्यो त्यस्ता खालका सचेतना कार्यक्रम तिमीहरूको चाहिँ यो कन्डिसन हो, यस्तो अवस्थामा यो पाइन्छ, यो हुन्छ, त्यो त्यतातिरको कमजोरी देख्नुहुन्छ कि? होइन यस्तो छ, अब यो सेवाग्राही पनि अलिकति सचेत हुनुपर्छ यो कार्यक्रममा, अब सेवा प्रदायकले के भन्नुहुन्छ भने सेवाग्राहीले अलिकति प्रेसर दिएर अनावश्यक डायग्नोसिस गराउने, अनावश्यक ट्रिटमेन्ट, यो मलाई यो औषधि दिनुहोस् भन्ने, त्यस्तो पनि आएको छ, त्यस्तो कुराहरू पनि म दुईटै तर्फबाट कुरा गर्छु, हजुर होइन, सेवा ग्राहीको पनि प्रेसर, म अब कुनै अस्पतालमा त्यही नै ठिक हुन्छ भने म होइन म बाहिर मलाई रेफर गरिदिनुहोस्, रेफर गर्ने नियम छैन हाम्रो, उपचार जहाँ प्रथम सेवा बिन्दु भन्छौँ त्यही उपचार भयो भने त बाहिर जान मिल्दैन जानु, तर बिरामीको पार्टीबाट त्यस्तो प्रेसरहरू पनि आउँछ, अनावश्यक ट्रिटमेन्ट गरिदिने भन्ने पनि आउला, अनावश्यक रोग निदान गर्ने कुराहरू होइन, अनावश्यक परीक्षण गर्ने कुराहरू बिमितबाट पनि अलिअलि त्यस्तो छ, त्यो भनेको के भन्दा सचेतनाको कमी होइन, इरियासनल होइन औचित्यपूर्ण उपचारको महत्त्वको कमी होइन, सेवा प्रदायकको पनि त्यस्तै लगभग छ होइन, अब बिमितलाई दिनुपर्ने सम्पूर्ण औषधिहरू होइन पार्सियल दिने होइन भर्ना गर्ने अनि के औषधि बाहिरबाट किन्ने भन्ने नहुन पनि सक्छ, कहिले सेवा प्रदायकको औषधि सबै हुन्छ भन्ने पनि छैन, फार्मेसीमा
जस्तै खोजेको औषधि त्यहाँ उपलब्ध भएन भने तपाईहरुले चाहिँ यो पनि गर्न सक्नुहुन्छ है, बदलामा यो पनि पाउनुहुन्छ भन्ने किसिमको मैले अघि पनि भने यहाँहरुको तर्फबाट त्यो कमजोरी हो कि सचेतना उहाँहरुलाई पूर्ण रूपमा जानकारी दिने यो अप्सन छ, यो छ, यो नभए यो छ भन्ने किसिमले, अनि त्यसले गर्दा नै उहाँहरुले जिद्दी गर्नुहुने होला हैन, मलाई दिन्छु भने यसो दिदैन भन्ने खालको जिद्दी उहाँहरूको पनि एक किसिमको स्वाभाविक मानौँ। हामीले विभिन्न च्यानलहरू प्रयोग गरेर विभिन्न मिडियाहरू होइन प्रयोग गरेर औचित्यपूर्ण उपचारको लागि अनि यति किसिमका औषधिहरू चाहिँ बिमा कार्यक्रमबाट उपलब्ध हुन्छ भन्ने कुराहरू चाहिँ हामी गरिरहेछौँ। तर अब समुदाय समुदायमा पुगेर क्याम्पेनको रूपमा हामी जान सकेका छैनौँ, गर्नुपर्ने आवश्यकता त गर्नुपर्ने आवश्यक देखिन्छ। अब हाम्रो नेटवर्क पनि अब भर्खरको भएको हुनाले सबै संरचना अनि फुल्ली पनि भइसकेका छैन। अब हामीले चाहिँ कुनै स्वास्थ्य संस्था सूचीकृत हुने बित्तिकै त्यहाँ ट्रेनिङ दिन्छौँ हामी, यो कार्यक्रमलाई कसरी सञ्चालन गर्ने, बिमितता कसरी सुविधा दिने, कुन कुन चाहिँ अवस्थामा परीक्षण गर्ने, कुन कुन अवस्थामा प्रेषण गर्ने भन्ने कुरा सबै हामी चाहिँ सिकाएका हुन्छौँ, उहाँहरूलाई चाहिँ ट्रेनिङमा दिएका हुन्छौँ। तर अब यही हो, व्यावहारिक रूपमा कार्यक्रम कार्यान्वयन गर्दाखेरि अब सबै कुराहरू भने जस्तो नभएको पनि हुनसक्छ, बिस्तारै यी सब कुरा बताइरहँदा अन्तमा चाहिँ कस्तो भने सरकारले त एक किसिमले यहाँले अहिलेसम्म काम कारवाहीका फेरिस्त हामीले अहिले जति पनि कुरा गऱ्यौँ तर सरकारको तर्फबाट कुरा सुन्दा त बोर्ड नै असफल भयो भने जस्तो कुरा गर्यो नि त सरकारले, त निजी क्षेत्रलाई दिने अब यो बिमाको कार्यक्रम भनेर त अर्थमन्त्रीले बजेटमै त्यो उल्लेख गर्नुभयो होइन, अनि के भन्नुहुन्छ त यहाँ बोर्डको एउटा प्रवक्ताको भनाइ चाहिँ के छ यसमा, किन यहाँलाई सरकारले असफल नै करार गरिदियो भनौँ न, असफलै घोषित गरिदियो, किन हो त त्यो? सरकारले असफल भने त त्यस्तो हामीसित त्यस्तो डाइलगमा कुरा त हुँदैन, समस्या चाहिँ छ, समस्या यहाँले अगाडि भनिसक्नु भएको छ। यो कार्यक्रम नयाँ हो, यति वृहत कार्यक्रम, फेरि अरू कुनै पनि कार्यक्रम हेर्नुहोस् गाउँ गाउँमा पुगेर घर घरमा पुगेर कुनै कार्यक्रम भएका छन् भने समस्या आउँछ। यहाँले भन्नुभएको कुरा त प्रवक्ताका हिसाबले आफ्नो ठाउँमा यहाँले भन्नुभएको कुरामा मलाई कुनै पनि त्यो छैन होइन, यहाँले गरिरहेका कामका बारेमा बढी जानकारी यहाँ नै हुनुहुन्छ, तर यो सरकारको तर्फबाट यस्तो किन आयो भन्ने लाग्छ यहाँलाई भन्न खोजेको मैले? होइन, अब सरकारले त विभिन्न एङ्गलबाट होइन विश्लेषण गरेर भन्ने कुरा हो, सरकारले भन्ने अब सरकारले जे नीति बनाउँछ त्यही नीति कार्यान्वयन गर्ने हो, सरकारले किन भन्नु भन्ने कुरा त हामी नागरिकको स्वास्थ्यको जिम्मा त पहिलो त सरकारको हो नि, अब यसमा निजी क्षेत्रलाई सामेल गर्नु भनेपछि त कहीँ न कहीँ बोर्डको कमजोरी उहाँहरूले देखाए जस्तै बढी कमजोरी नै पो उहाँहरूले लाग्यो कि? अब यस्तो छ, यो कार्यक्रम दिगो बनाएको अलिकति प्रश्न हो, कुनै पनि कार्यक्रम अहिले हामीले बिमा कार्यक्रम भने त प्रिमियम र भुक्तानी हुन्छ नि, भुक्तानी र प्रिमियमको बिचमा कतै कतै ब्यालेन्स हुनुपर्छ, तर हाम्रो त्यस्तो छैन। भनेपछि समग्रमा यहाँले अहिले पनि यो कार्यक्रम लागू भइसकेका यतिका वर्षमा चाहिँ चुनौतीका कुरा चाहिँ बढी भोग्नु भएको छ र सँगसँगै केही मात्रामा सकारात्मक कुरा र चुनौती चाहिँ यहाँले बढी अनुभव गर्नुभयो यो कार्यक्रम गर्दा। सुरुमा यस्तो चुनौतीहरू विभिन्न समस्याहरू धेरै उठ्नुपर्छ, हामीलाई सुधार गर्ने मौका पनि सुधार्ने मौका हुन्छ, तर यो सबै भनिरहँदा सेवाग्राही खास गरी बिरामीहरूले चाहिँ यो के अरे हाम्रो के भन्छ परीक्षण गरौँ अनि के हुन्छ हेरौँ अनि यो लागू गरौँ भन्दै गर्दा जो बिरामी हो ऊ चाहिँ योबाट चाहिँ उसले बढी अझ समस्या भोग्नु नपरोस् हाम्रो कामना त त्यही नै हुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद, आजलाई समय यति नै रह्यो, धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो स्वास्थ्य बिमा बोर्डका प्रवक्ता शम्भु प्रसाद गेवाली, उहाँसँग हामीले स्वास्थ्य बिमा बोर्डले गरिरहेका कामहरू र त्यसबाट परेका प्रभाव, सेवाग्राहीका गुनासा र अब आगामी दिनमा तिनलाई सम्बोधन गर्नका लागि बोर्डले के कस्ता कामहरू गर्नेछ भन्ने बारेमा कुराकानी गर्यौँ। अहिलेलाई कुराकानीको समय यति नै, हामी तपाईँलाई न्युजसँग जोडिरहनेछौँ। नमस्ते।